सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाँदी सुरु गरौँ योगेन्द्र पजियार सम्बन्धित समाचारबाट नेपाली कांग्रेस धनुषाको सभापतिमा विमलेन्द्र निधि पक्षका उम्मेदवार योगेन्द्र पजियार निर्वाचित भएका छन्। शुक्रबार भएको दोस्रो चरणको मतदानमा संस्थापन पक्षका उम्मेदवार सन्तोष यादवलाई 689 मतान्तरले पराजित गर्दै पजियार जिल्ला सभापति चुनेका हुन्। दोस्रो चरणको मतदानमा 2814 मत खसेको थियो। योगेन्द्रले 1735 मत पाए भने उनका निकटतम प्रतिद्वन्दी सन्तोषले 1046 मत पाएका छन्। 33 मत भने बदर भएको छ। यसअघि सोमबार भएको पहिलो चरणको मतदानमा पजियारले 1248 मत पाएका थिए भने सन्तोषले 882 र शेखर कोइराला समूहका उम्मेदवार दिनेश प्रसाद परसौलाले 630 मत पाए। कुनै उम्मेदवारले 51% मत ल्याउन नसक्दा दोस्रो चरणको मतदान भएको थियो। पहिलो चरणमै प्रतिस्पर्धाबाट बाहिरिएका कोइराला पक्षका उम्मेदवार परसैलाले पजियारलाई समर्थन गरेका थिए। सर्लाहीको सभापति चयनका लागि आज मतदान हुँदैछ। सदरमुकाम मंगलवा स्थित पब्लिक माध्यमिक विद्यालय परिसरमा आज शनिबार बिहान 8 बजेदेखि मतदान शुरू भएको हो। नेपाली काङ्ग्रेस सर्लाहीको सभापतिमा संस्थापन सोममा बाट सुरेन्द्र प्रसाद सिंह र संस्थापन इतर अर्थात् शेखर कोइराला खेमाबाट लक्ष्मण राई प्यानल सहित चुनावी मैदानमा उत्रिएका छन्। सिंह हालका उपस्थिति हुन माफ गर्नुहोला उपसभापति हुन भने राई पार्टीको पूर्व जिल्ला सभापति हुन सभापति बाहेक अन्य पदाधिकारी र सदस्यहरूमा पनि दुवै पक्षले च्यानल सहित उम्मेदवारी दर्ता गराएका छन्। मतदान स्थलमा शनिबार बिहानैदेखि काङ्ग्रेस नेता कार्यकर्ताहरूको भिड लागिसकेको छ। यसअघि फागुन 23 गतेको लागि तय भएको मतदान आजको लागि सारिएको हो। सर्लाहीको 20 स्थानीय तहका 200 वडाबाट छानिएर आएका 3287 जना क्षेत्रीय प्रतिनिधि मतदानमा सहभागी हुनेछन्। बेलुका मतदान सक्ने साथ मतगणना सुरु गर्ने गरी निर्वाचन जिल्ला निर्वाचन अधिकृत नागेश्वर सिंहले जानकारी दिए। रौथटमा शंकास्पद वस्तु फेला परेको छ। रौथटको चन्द्र निगाहपुर गौर सडक खण्ड अन्तर्गत चन्द्रपुर नगरपालिका मोथियाही स्थित राजमार्गको बीचमा माथिबाट टाइल्सले थिचेर तल कपडाको टालोले बेरेर राखिएको अवस्थामा शङ्कास्पद वस्तु फेला परेको हो। शङ्कास्पद वस्तु भएको स्थानीयलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर आवत जावत बन्द गरेको छ। सो राजमार्ग भएर गुड्ने सवारीहरूलाई बेतौना हुँदै डाइभर्सन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख ज्ञानबहादुर माझीले बताए। शङ्कास्पद वस्तु के हो र कसले राखेको हो नखुलेको रौतहट प्रहरी प्रमुख एसपी विनोद घिमिरेले जानकारी दिए। प्रहरीले पर्सामा अवैध घरेलु मदिरा नष्ट गरेका छन्। शनिबार बिहान पर्साको वीरगंज महानगरपालिका 14 यात्रुवाहक बसबाट मदिरा बरामद गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा पथलैयाबाट आउँदै गरेको सार्वजनिक यात्रुवाहक बसमा अवैध रूपमा ल्याउँदै गरेको 1200 लिटर घरेलु मदिरा नियन्त्रणमा लिई कार्यालयमा ल्याई नष्ट गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पर्साको वीरगंज महानगरपालिकाका मेयर विजय सरावगी नेकपा एमालेमा प्रवेश गरेका छन्। एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओली बाराको आदर्श कोटवाल गाउँपालिकाका अध्यक्ष सहित जसपा नेताहरूलाई एमाले प्रवेश गराउन वीरगंज पुगेकोमा वीरगंज महानगरपालिकाका मेयर सरावगी एमालेमा समेत प्रवेश गरेका हुन्। एउटा वैवाहिक कार्यक्रममा सहभागी भएका ओली त्यस लगतै सरावगीलाई एमाले प्रवेश गराउने कार्यक्रममा सहभागी भएका थिए। जसपाबाट निर्वाचित वीरगंज महानगरपालिकाका मेयर सरावगीले एमाले प्रवेशका लागि वार्ता गरिरहेका थिए। सरावगीलाई पार्टी प्रवेश गराउने कार्यक्रममा एमालेका मधेस प्रदेश इन्चार्ज रघुवीर महासेठ स्थायी कमिटी सदस्य प्रभु शाह लगायतका नेता सहभागी थिए। सरावगीसँगै वीरगंजका 4 वडाध्यक्ष र सदस्यहरू समेत एमाले प्रवेश गरेका छन्।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा रहेको छ। देशको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 72 वर्षपछि अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न लागेको हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवा रूपन्देहीमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको तयारीसँगै अब 2 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुनेछन्। आदो जेठ 2 गते बुद्ध पूर्णिमादेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारीका साथ यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न यो विमानस्थलमा आउँदो वैशाख 1 गते परीक्षण उडान हुँदैछ। ज्येष्ठ 2 गतेदेखि व्यावसायिक उडान सञ्चालन गरिने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुनेछ। कुल 92 लाख यात्रु क्षमताको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा पनि गौतम बुद्ध विमानस्थललाई हेरिएको छ। मौसम खराबी भएको अवस्थामा काठमाडौँ विमानस्थलमा अवतरण गर्न नसकेका जहाज भैरवा विमानस्थलमा सहजै अवतरण गर्न सक्ने गरी यान्त्रिक प्रणाली जडान गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कर्मचारीले सहयोग नगरेमा सरकार चल्न नसक्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी संगठनको 11 राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा अध्यक्ष ओलीले जुनसुकै पार्टीको सरकार बने पनि कर्मचारीहरूले सहयोग गर्नुपर्ने बताउनुभयो। आफू प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेस सरकारलाई सहयोग नगर्न कर्मचारीलाई दबाब दिएको दावी गर्दै उहाँले यस्तो काम लोकतन्त्र विरोधी भएको बताउनुभयो। आफूले कर्मचारीबाट सहयोग नपाएको गुनासो गर्दै ओलीले कर्मचारीले सरकारले गलत गर्न नगर्नबाट जोगाएर सही काममा साथ दिनुपर्ने बताउनुभयो। यस्तै अध्यक्ष ओलीले सांसदहरूले भत्ता खाने बाहेक काम नगरेको बताउनु भएको छ। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका ओलीले विगतको जनादेश खण्डन भइसकेकाले नयाँ जनादेशमा जानुपर्ने अनिवार्य भएको बताउनुभयो। एमाले गएको भदौ 23 गतेदेखि संसदमा अवरोध गरिरहेको छ। एमालेको अवरोधका कारण संसदले काम गर्न सकेको छैन। सांसदहरूले भत्ता र तलब भने लिइरहेका छन्। उहाँले अहिलेको सरकारलाई बालुवामा रहेको मुलाको संज्ञा दिँदै यसलाई चुनावबाट सजिलै उखेली दिने जिकिर पनि गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आदो स्थानीय तहको चुनावमा आफ्नै तागतमा चुनाव जित्ने कुरालाई पार्टीले प्राथमिकतामा राखेको बताउनु भएको छ। नुवाकोटमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले गठबन्धनका दलहरूबीच तालमेलको कराईलाई स्वीकार गर्ने तर तालमेलको कुरालाई स्वीकार गर्न तर पहिलो प्राथमिकता आफ्नै खुट्टामा उभिएर चुनाव जित्ने प्रयास हुने बताउनुभयो। उहाँले गठबन्धनका दलहरू बाहेक चुनावी तालमेल नगर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीले चुनावको कार्यक्रम नीति र योजना बनाउने काम गरिरहेको भन्दै अहिले पार्टीको सबै ध्यान स्थानीय तहको चुनावमा केन्द्रित रहेको बताउनुभयो। स्थानीय तहको चुनाव आउँदो वैशाख 30 गतेका लागि तोकिएको छ। सत्ता गठबन्धनमा रहेको नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरूले चुनावमा तालमेल नभई छुट्टा छुट्टै उम्मेद्वार उठाउनु पर्ने बताइरहेका छन् भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावमा तालमेल गर्न सहमति भइसकेको दावी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रमुख राजनैतिक दलहरूको केटाकेटीपनले देश अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा गर्ने स्थलमा परिणत भएको बताउनु भएको छ। शनिबार पार्टीको आमसभालाई सम्बोधन गर्न वीरेन्द्रनगर आइपुग्नुभएका अध्यक्ष लिङ्गदेनले एमसिसीको सम्बन्धमा प्रमुख राजनैतिक दलहरूले निभाएको भूमिकाले देशलाई दीर्घकालीन रूपमा क्षति पुर्याउन बताउनु भएको हो। उहाँले प्रमुख राजनैतिक दलको केटाकेटीपनले देशमा शक्ति राष्ट्रको चलखेल बढेको बताउनुभयो। उहाँले भन्नुभयो एमसिसीको सम्बन्धमा प्रमुख दलहरूले देखाएको भूमिकाका कारण देश अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भयो। यस्तो
प्रयासको असर प्रमुख राजनीतिक दलले मात्र होइन देश र जनताले पनि बेर्नुपर्छ। यसले देशलाई दीर्घकालीन क्षति पुर्याउँछ। उहाँले 12 बुँदे व्याख्यात्मक टिप्पणी ल्याएर राजनीतिक दलहरूले केटाकेटीपन देखाएको आरोप लगाउनुभयो। आर्थिक समाचार। सरकारले केराउ, सुपारी, छोटका र मरिच आयात खुला गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2076 चैतदेखि प्रतिबन्धित उक्त वस्तुहरूको आयात बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै खुला गरेको बताएको छ। अब उद्योगीले औद्योगिक परियोजनाका लागि उद्योग विभागको सिफारिसमा उक्त वस्तुहरूको आयात गर्न पाउने भएका छन्। केराउ, सुपारी, छोटका र छोकडा र मरिच औद्योगिक परियोजनाका लागि उद्योग विभागको सिफारिसमा सम्बन्धित उद्योगले आफै आयात गर्न सक्ने व्यवस्था गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालू आर्थिक वर्ष 2078-79 को लागि आयात अनुमति प्रदान गर्न स्वीकृति दिने गरी सरकारले निर्माण गरेकोले यो निर्णय गरेकाले यो सूचना प्रकाशन गरिएको छ। बिहिबार प्रकाशित राजपत्रमा उल्लेख गरिएको छ, यसअघि सरकारले 2076 चैतबाट उक्त वस्तुहरूको आयातमा रोक लगाएको थियो। चालु आर्थिक वर्षको आर्थिक वर्ष 2078-79 को 7 महिनामा अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक देखेका छन्। नेपाल राष्ट्रिय बैंकले सार्वजनिक गरेको पछिल्लो 7 महिनाको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार अर्थतन्त्रका महत्वपूर्ण सूचकहरू नकारात्मक दिशातर्फ लम्बेका हुन्। चालु आर्थिक वर्षको 7 महिनामा 11 खर्ब 47 अर्ब रुपियाँको वस्तु आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उक्त आयात 42.8% वृद्धि भएको हो। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आयात 0.01% मात्र वृद्धि भएको थियो। आयातमा आधारित अर्थतन्त्र भएकाले त्यसको मारमा सर्वसाधारण पर्ने अर्थविदहरूको भनाइ छ। समग्र अर्थतन्त्रका परिसूचकले देशको अर्थव्यवस्था झनै खस्कदै गएको देखाएको अर्थविद डाक्टर रेशम थापाले बताए। नेपालको अर्थव्यवस्था आयातमा आधारित भएकाले यसको प्रत्यक्ष मारमा सर्वसाधारण परेको उनको भनाइ छ। 7 महिनाको अर्थतन्त्रका सूचक हेर्दा सबै नकारात्मक देखिएका छन्। यसको प्रत्यक्ष प्रभाव आम जनतामा पर्नेछ। मगी पनि गत वर्षको भन्दा बढी नै देखियो। अहिलेको अर्थतन्त्रको सूचक हेर्दा आगामी दिनमा महगी झनै चर्कने देखिन्छ। उनले भने, राष्ट्रिय बैंक अनुसार कुल विदेशी विनिमय सञ्चित गत असार मसानसम्मको तुलनामा चालु आर्थिक वर्षको माघसम्ममा 16.2% कमी आएको छ। असार मसान्तमा 13.99 खर्ब रुपियाँ विदेशी विनिमय सञ्चित रहेकोमा माघमा 11.73 खर्ब रुपियाँ मात्रै छ। उक्त विदेशी विनिमय सञ्चितले 7.5 महिनाको वस्तु आयात र 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने उल्लेख छ। तर पछिल्लो 1 महिनादेखि सुन्न, पेट्रोल र डलरको भाव बढेकाले यो तथ्याङ्कमा देखिए जस्तो विदेशी विनिमय सञ्चित नरहने अर्थविदहरूको भनाइ छ। आयातमा आधारित अर्थतन्त्रका कारण डलरको भाव बढेको समयमा पनि नेपालले फाइदा लिन नसकेको थापाको भनाइ छ। त्यस्तै कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्रिय बैङ्कमा रहेको सञ्चित गत असार मसान्तको तुलनामा 17.7% कमी आएको छ। असार मसान्तमा राष्ट्रिय बैङ्कमा 12.44 खर्ब रुपियाँ विदेशी विनिमय सञ्चित रहेकोमा माघ मसान्तमा घटेर 10.24 खर्ब कायम भएको छ। त्यसै गरी माघ मसान्तसम्म शोधान्तर स्थिति 2.47 खर्ब घटामा रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधान्तर स्थिति 97.36 करोड रुपियाँ बचतमा थियो। त्यस्तै 7 महिनाको अवधिमा विप्रेषण रेमिट्यान्स आयमा पनि कमी आएको छ। गत वर्षको माघ महिनासम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स
आय 4.9% कमी आई 5.40 खर्ब रुपया कायम भएको छ। गत आर्थिक वर्षको 7 महिनासम्म यस्तो आय 10.9% वृद्धि भएको थियो। माघ महिनामा महगी 5.97% रहेको छ। गत वर्षको सोही अवधिमा महगी 2.70% रहेको थियो। त्यस्तै फागु महिनामा भएको युक्रेन रसिया युद्धको प्रभाव नेपाली बजारमा देखिएको भए पनि राष्ट्रिय बैङ्कको यो तथ्याङ्कले अहिलेको महगीलाई नदेखिएका कतिपयको भनाइ छ। अहिलेको तथ्याङ्क राष्ट्रिय बाँकी रहेको बजारका जानकार बताउँछन्। अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्लीमा भीषण आगलागी हुँदा 7 जनाको ज्यान गएको छ। दिल्लीको गोकुलपुरीमा गएराति लागेको आगोमा परेर 7 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। गएराति आगो लाग्न सात नियन्त्रणका लागि प्रयास भएको दिल्ली प्रहरीले जनाएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले घटनास्थलको अवलोकन गर्ने बताएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस र नेटो सेनाबीच सिधै युद्ध भए तेस्रो विश्वयुद्ध सुरु हुने निश्चित रहेको बताउनु भएको छ। उहाँले तेस्रो विश्वयुद्ध हुन नदिनका लागि पनि आफूहरू समय सीमित रहेको बताउनु भएको छ। उहाँले उत्तर एटलान्टिकका सन्धि सङ्गठन नेटोका सदस्य देशले युक्रेन र रुसबीच भइरहेको युद्धलाई सीमित भएर रोक्ने प्रयास गर्ने पनि बताएका बीबीसीले जनाएको छ। बाइडेनले रुसले युक्रेनमाथि आक्रमण बढाउँदै लगे अमेरिका सहित पश्चिम देशले रुसमाथि आर्थिक प्रतिबन्ध लगाउँदै जाने र एक दिन रुस एक्लै हुने पनि बताउनु भएको छ। रुसले नेटो देशलाई विभाजन गर्न खोजेको समेत राष्ट्रपति बाइडेनको आरोप छ। यसबीच रुसले सामाजिक सञ्जाल बन्द गर्ने चेतावनी दिएको छ। आफू विरुद्ध हिंसा भड्काउने सामग्रीहरू निरन्तर प्रकाशित हुन थालेको भन्दै रुसको राष्ट्रपति कार्यालयले फेसबुक र इन्स्टाग्रामलाई बन्द गरिदिने चेतावनी दिएको हो। खेलकुद समाचार। खपत गोल्ड कप फुटबलको उपाधिका लागि आज मनाङ मर्स्याङ्दी क्लब र फ्रेन्ड्स क्लब खेल्दैछन्। धनगढी रङशालामा हुने फाइनल खेल दिउँसो 4 बजे सुरु भएको छ। दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। मनाङका प्रशिक्षक राजेन्द्र तमाङले आज जितका लागि खेल्ने बताएका छन्। यस्तै मनाङका कप्तान अञ्जन बिष्टले प्रतियोगिताको सबै खेललाई फाइनल सरल नै लिएको र फाइनलका लागि पनि आफूहरू त्यही तयारीमा रहेको बताएका छन्। मनाङ सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टीमा 4-2 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको भने फ्रेन्ड्सले बागमती युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनल प्रवेश गरेको हो। प्रतियोगिताको विजेताले 21 लाख नगद र उपविजेता टोलीले 10 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। हस्त अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।